Hi everyone and welcome back to our channel. Mohosumi asa gacho hajur sabai jana sanje hununcha hola. Aaja chai bihana maile yaha maile ra didile milera yaha banaeka chhau puri. Ek din agadi matra hami maile chai bahir bata aera puri khaeko thiyo ni ta. Ani tyo khaera malai chitta nabujhai feri gharmai banaune bhanera maile yaha bihanai ekdamai majako puri didile yaha chiya lera aunu bhako chha ra aloo ko tarkari maile yaha banaeko chhu. आलू र गाजरको तरकारी पुरी छ यहाँ दिदीको लागि मेरो लागि आलियाको लागि कम बाबाई आलियाको लागि मैले यहाँ बनाए सान सानो पुरी पुरी खाऊ र पिरो खाना मन गर्ने अर्को लागि चाहिँ मैले हस्बन्डको लागि दुईटा अनि दिदीको लागि एउटा खोर्सानी पुरी फ्राई गरेको तेलमा हल्का हो गरेर निकालेर गरेको छु है आलियाले पनि यहाँ खोर्सानी ट्राई गर्ने भनेर भनिरहेको छ बिराम भएको देखि के हो के हो खालि पिरो पिरो खान मन गरिरहेको छ आलियाले खोकी उसको अझै बिसो भएको छैन उसलाई एलर्जी जस्तो भइरहेको छ अब एकचोटि फेरि लगेर चेकअप गराएर ल्याउँछु भनेर भन्दै हुन्छ सो अब चाहिँ हामी हाम्रो ब्रेकफास्ट यम्मी ब्रेकफास्ट घरमै बनाएको खाना हुन्छ नि बाहिरबाट ल्याएको भन्दा नि घरमै बनाएको चाहिँ मलाई एकदमै मिठो पनि भएको थियो ल आलिया यम्मी तर अहिले धेरै फेरि अस्तिको भन्दा बिचरा ट्राई ट्राई युन ट्राई ऊ मैले के भने पिरो हुन्छ भने होइन खान्थ्यो क्या उसलाई कोलेस्ट्रोल भएको थियो मलाई यहाँ चिमोट आइरहेछ तिमी पुरी र आलु नमस्ते गर्नुहोस् बाबु नमस्ते नमस्ते आमा झिम्काइदेऊ कस्तो मलाई राखा झिम्का घरमा अभि नाप्सी सो यो माछाको लागि मैले सबै मसलाहरू यसमा एड गरिसकेको छु बेसार नुन खोर्सानीको धुलो ब्ल्याक पेपर अनि तेल कागतीको रस यतिको बाक्लो बनाएको छु किङ फिस ल्याउनु भएको छ म किङ फिस गर्छु अलिकति कागती कागती निचोरिदिने बनाउँदैन बाक्लो गरे लाउने बाबुको खाना ब्रोकोली राइसको लागि पानी साम्बारको लागि दाल सबै बनिसक्यो हुन्छ किङ फिस फ्राई गर्दाखेरि चाहिँ मजाले मसला हाल्यो भने चाहिँ मिठो हुन्छ र मसला चाहिँ मजाले लगाइदिएको अभि त्यो सुत्छ होला म सुताएर आउँछु फेरि राम्रो चिज त कहाँ मनपर्छ त हेर बाबा पिटाइ अरे नि चिकन चिज स्पाइसी भयो नि खान्छ पानीपुरी वान पानीपुरी ओके ओके पानीपुरी त्यो खाइसक्यो नि पानीपुरी ल या या ल पानीपुरी खाउँ ल खुवाइदिनु खुवाइदिनु ल सिधै छ म इट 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 या इभन मोर पापड या या ओके पानीपुरी ल पानीपुरी मेरो जिउ चलाउने पानी
टाउको को हाला रखे मैं फ्राई कर सके तमिल मसाला किंग फिश अर्क दाल बनी सको बीन्स बनी सको ओ देख ड्राइवर तेसला होने टोपी लगा हिड़ रहा है नो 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 आओ थे हम इधर पर I don't care. T-shirt bhi sahi pehna hai. Aba lord pizza. Aba uttar pasai. Ke gar te? Anek sari auncha ni holai. Aba hotera mukh kaatcha ni baba. Mimi amma. Are madam, suno to aap. Meeting roti ji. Meeting roti. Ye ki baat. Ulta banan ho jaye. पानी परेको थियो त्यही भएर अहिले बाहिरको मौसम चाहिँ यस्तो भएको छ एकदमै हुन्छ नि यहाँ चाहिँ पानी पर्दाखेरि एक दुई मिनटमा फेरि पानी रोकिहाल्छ बाबु यहाँ फेरि खेल्दैछ यो कुसनहरू देख्नु हुँदैन ल्याएर सोफाबाट झारेर त्यो माथि चढेर एकदमै दुःख दिन्छ र हाम्रो यो घरको सुरु सुरुमा आएको बेला मैले यो वालमा अर्कै लगाएको थिएँ नि त फ्रेमहरू अनि त्यो फेरि झिकेर यो अर्को मैले क्यानभास लगाएको थिएँ भित्ताभरि पालै पाल भएको छ अब चाहिँ के गर्ने भनेर मैले यहाँ यो पाल पाल परेको चाहिँ वाइट स्टिकर लगाएको छु अनि त्यो स्टिकरमा चाहिँ अलिकति हल्का निलो कलर थियो त्यो लगाएको छु मेरो साथीको पनि यो रुममा सेम कलर लगाएको छ उसँग मैले सोधेको छु किनकि त्यो कलर अझै पेन्ट कलर नै लगायो भने झन् राम्रो हुन्छ नि त अहिले चाहिँ बाहिर टाढाबाट त ठिकै देखेको छु तर अगाडिबाट एकदमै धेरै नराम्रो देखेको छ यस्तो अब पालै पाल भइसकेपछि त पछि हामीले एक्स्ट्रा पैसा पनि तिर्नुपर्ने हुन्छ कुनै कुनै घरमा त यो नेलहरू गर्न पनि दिँदैन है किलाहरू लगाउन दिँदैन तर यहाँ चाहिँ खासै किलाहरू लगाउन नलगायो भने जस्तो केही पनि भनेको छैन तर अब लास्टमा निस्किने बेलामा चाहिँ पैसाहरू काट्छ खाँदैछौँ त्यसको लागि मसाला दोसाको लागि मसाला बनाउनको लागि मैले यहाँ लिएको छु उडद दाल सुकेको खोर्सानी धनियाँ जिरा सौँफ छ यहाँ अलिकति मरिचको गेडा छ यहाँ इमली पनि लिएको छु मैले थोरै इमली पनि चाहिन्छ अनि तिल लिएको छु है त सो यसलाई चाहिँ भुटेर अनि हामीले पिस्नुपर्ने हुन्छ नुन चाहिँ म लास्टमा मिक्स गर्छु नुन र बेसार चाहिँ लास्टमा मिक्स गर्छु यसमा र यतापट्टि छ चिकन आज म बनाउँदैछु चिकन दोसा त्यसको लागि चाहिँ मैले यहाँ अलरेडी दही हुन्छ नि दुई चम्चा जति दही अनि जिन्जर गार्लिक पेस्ट नुन सबै मैले यसमा मिक्स गरिसकेको छु यसलाई चाहिँ केही बेर यतिकै राखिदिने सो यो चाहिँ हामीहरू दोसाको साथमा दोसाभित्र स्टफ गरेर बनाउँछ यसलाई कसरी बनाउँछु त्यो रेसिपी पनि म हजुरहरूसँग सेयर गर्छु यसो राख्दाखेरि चाहिँ चिकन नरम पनि हुन्छ है केही बेर यसलाई राखिदिने एक दुई घन्टा चाहिँ राख्न सक्यो भने झन् राम्रो जति राख्यो त्यति नै नरम हुन्छ हाम्रो चिकन अनि दोसाको साथमा मिठो हुन्छ है र मसाला दोसाको लागि मसालाको त्यो सबै मैले भुटिसकेको छु त्यसलाई अब पिस्नुपर्ने हुन्छ र अब मसाला रेडी गर्नको लागि चिकन मसाला रेडी गर्नको लागि यो पहिला म्यारिनेट गरेर राखेको चिकनलाई प्याजलाई हल्का अलिकति फ्राई गरिसकेपछि यहाँ मैले एड गरिदिएको छु र यो टाइममा चाहिँ मोल्ने बेलामा नै हजुरहरूले यो बेसार खोर्सानीको धुलोहरू एड गर्न सक्नुहुन्छ मैले चाहिँ आज यसलाई यत्तिकै लगाइदिएको छु र एक दुई मिनट यसलाई राम्रोसँग भुटिसकेपछि चाहिँ अनि अब यसमा एड गर्नुपर्ने मसालाहरू म एड गर्छु यसमा चाहिँ यो जुन मसाला दोसाको लागि मैले पाउडर रेडी गरेको छु नि त्यो पनि हामीले युज गर्नुपर्ने हुन्छ अहिले चाहिँ मैले यो रेसिपी बनाएको थिइनँ दोसा त धेरैचोटि बनाएको थिएँ तर मसाला दोसा चिकनवाला चाहिँ मैले अहिलेसम्म बनाएको थिइनँ एकदमै बाहिर खाएको भन्दा पनि एकदमै धेरै टेस्टी भएको थियो साँच्ची नै एकदमै धेरै मिठो भएको थियो हस्बेन्डले पनि भन्दै हुन्थ्यो एकदमै धेरै मिठो भएको थियो भनेर किनकि यो जुन मैले चिकनमा दहीहरू राखेर म्यारिनेट गरेर राखेको थिएँ यसले गर्दा पनि चिकन एकदमै धेरै नरम अनि टेस्टी भएको थियो जुन हामीहरू सवरमा खाँदाखेरि चिकन हुन्छ नि भित्रको यसको टेस्ट सेम त्यही नै भएको थियो सबै मैले यहाँ बेसार खोर्सानीको धुलोहरू अनि नुनहरू सबै एड गरिदिइसकेको छु अब यसलाई राम्रोसँग मिक्स गर्ने हिटलाई चाहिँ अब एकदमै मिडियम टु लो राखेर ढाकेर राखिदिने
यसबाट पानी निस्किन्छ, पानी निस्केर त्यहीँ सुकिसकेपछि चाहिँ अनि हाम्रो चिकन पनि पाक्छ। र लास्टमा चाहिँ चिकन पाकिसकेपछि यो रेडिमेड टोमेटो पेस्ट थियो, यो चाहिँ आलियाको पास्ताको लागि भनेर लिएर आउनुभएको थियो। यो चाहिँ हजुरहरूले यसमा पनि युज गर्न सक्नुहुन्छ, या त घरमै गोलबेडा उसिनेर त्यसको प्युरी रेडी गरेर त्यो पनि हजुरहरूले युज गर्न सक्नुहुन्छ। अब यसलाई राम्रोसँग मिक्स गर्ने, यसले कलर पनि एकदमै राम्रो कलर दिन्छ अनि टेस्ट पनि एकदमै धेरै मिठो गरेर ल्याउँछ। ब्ल्याक पेपरहरू एड गर्नु मन लाग्छ भने ब्ल्याक पेपर पनि हजुरहरूले यसमा एड गर्नुहोला। अझै हजुरहरूसँग कश्मिरी धुलो खोर्सानी छ भने त्यो एड गर्नुहोला। मसँग थिएन, मैले चाहिँ प्युरो हार्को खोर्सानी एड गरेको कारण गर्दा थोरै एड गरेको थिएँ नि त। अब लास्टमा यहाँ मेरो बन्दैछ डोसा। डोसा बनाउनुको लागि पनि यो मेरो कास्ट आइरन तावा, त्यो मैले निकालेको छु। यसमा डोसा एकदमै क्रिस्पी डोसाहरू, यस्तो मसला डोसाहरू खाने बेलामा चाहिँ यो एकदमै पर्फेक्ट हुन्छ। सो यो फर्स्ट पिस आलियाको लागि मैले यहाँ लगाएको छु। डोसा लगाइसकेपछि चाहिँ यहाँ जुन मैले पहिला रेडी गरेर राखेको त्यो पाउडर, यो पाउडर यसलाई चाहिँ गन पाउडर भनिन्छ। सो यो चाहिँ एकदमै थोरै एड गर्छु किनकि चिकनमा पनि फेरि पिरो हुन्छ, यसमा पनि पिरो भने उसले खान सक्दैन। एकदमै थोरै एड गरिदिए, यो मात्रै एड गरेर पनि हजुरहरूले मसला डोसा बनाएर खान सक्नुहुन्छ, आलुको साथमा खान सक्नुहुन्छ चिकनसँग मन पर्दैन भने। यतिकै प्लेन पनि यो पाउडर लगाएर हजुरहरूले इन्जोय गर्न सक्नुहुन्छ। माथिबाट प्याजहरू मनपर्छ भने प्याज लगाउनु होला, धनियाँ लगाउनु होला। यो चाहिँ आलियाको लागि भएको कारण गर्दा मैले यहाँ प्याज एड गर्दिनँ, माथिबाट धनियाँ एड गरेर अनि बटर, अझै एक्स्ट्रा बटरहरू यसमा ब्रस गरेर अलरेडी यो एकदमै सुपर क्रिस्पी भइसकेको छ। डोसा बनाइसकेपछि प्यान एकदमै धेरै तातो हुन्छ, फेरि त्यो प्यानमा हल्का पानी छम्किने, पुसेर फेरि अयल ब्रस गरेर अनि हजुरहरूले अर्को डोसा यसरी लगाउन सक्नुहुन्छ। कास्ट आइरन यो तावाहरूमा चाहिँ अलिकति रिस्की नै हुन्छ है बनाउनुको लागि, कहिलेकाहीँ टाँसिन्छ, निस्किँदै निस्किँदै, त्यही भएर यो बनाउनुभन्दा अगाडि चाहिँ हामीले धेरै यसलाई प्रिपेयर गरेर अनि मात्रै यसलाई युज गर्नुपर्ने हुन्छ। यो चाहिँ दिदीको लागि मैले प्याज पनि लगाइदिएको छु माथिबाट, यो गन पाउडर पनि अब धेरै नै मैले लगाइदिएँ, स्पाइसी मन पराउनुहुन्छ, धनियाँ माथिबाट लगाइदिएँ। अब यसलाई क्लोज गर्ने, हजुरले ट्राई गर्नुहोला। चिकन छ भने चिकन साथमा, आलु छ भने आलु, या त यतिकै पनि यो पाउडर लगाएर हजुरहरूले इन्जोय गर्न सक्नुहुन्छ। पक्कै पनि ट्राई गर्नुहोला अनि कस्तो भनेको थियो कमेन्ट पनि गर्नु नबिर्सिनु होला। डोसाको यो ब्याटर कसरी बनाउने त्यो पनि मैले धेरैचोटि च्यानलमा सेयर गरिसकेको छु, हजुरहरूले त्यहाँ गएर हेरेर डोसाको ब्याटर हजुरहरूले घरमै बनाउन सक्नुहुन्छ। सो सबैजनाले खाइसक्नु भएको छ, यो लास्ट चाहिँ मैले आफ्नो लागि बनाएको थिएँ, दुई दुई पिस सबैजनाको लागि इनफ हुन्छ किनकि भित्र अब चिकनहरू पनि स्टफ गरेको छ नि त, अनि फ्रुट्सहरू पनि हामीले खाएका थियौँ। सो यही नै थियो आजको ब्लग, कस्तो लाग्यो कमेन्ट गर्नुहोला। लाइक, सेयर, सब्सक्राइब, यु बाई, नमस्कार।